नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो YouTube च्यानलमा। आज म while र for लूपलाई QBasic र C प्रोग्रामिङ ल्याङ्ग्वेजमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयलाई लिएर म हजुरहरू सामु उपस्थित भएको छु। कृपया ध्यान दिएर हेरिदिनुहोला। आउनुहोस् अब एउटा प्याटर्न क्युबेसिकमा कसरी प्रिन्ट गर्ने फोर लुप युज गरेर। सो सेम थिङ्सलाई हामीले सी ल्याङ्ग्वेजमा पनि कन्भर्ट गरेर म देखाइदिन्छु। सो फर्स्ट अफ अल रेम प्याटर्न चाहिँ भनौँ न, सपोज अब 1 त्यसपछि 2 2 3 3 3 अनि 4 4 4 4 अनि 5 वटा 5 यस्तो प्याटर्न छ क्युबेसिकमा हैन। सो यसको लागि क्लियर स्क्रिन, त्यसपछि 4 I इक्वल्स टु हामीले 1 2 5 गर्नु पर्यो, किनभने हामीले 5 सम्म म्याक्सिमम भ्यालु नै 5 छ हैन। देन अनदर 4 4 j इक्वल्स टु अब 1 2 I, किनभने I को भ्यालु जति हुन्छ यो j ले चाहिँ त्यही अनुसारको रिड गर्दै उसले प्रिन्ट आउट गर्ने भयो। अब आयो प्रिन्ट, हामीले I लाई प्रिन्ट गरौँ, त्यसपछि 4j उसलाई चाहिँ नेक्स्ट j बाट क्लोज गरौँ, अनि वी निड वान स्पेस है। स्पेस भएन भने एउटै लाइनमा होरिजन्टल लाइनमा उसले प्रिन्ट गरिन्छ, त्यही भएर एउटा हामीले स्पेस चाहियो, एन्टर। सो HTML मा हामीले BR भन्छौँ, ब्रेक लाइन हैन, सेम थिङ। सो प्रिन्ट प्रिन्ट के पनि नगर्ने, त्यतिकै ब्रेक लाइन्स, अनि एभ्री फोर लुपलाई चाहिँ हामीले नेक्स्ट I गर्नु पर्यो, त्यसपछि एन्ड। सो यसलाई हामीले रन गर्यो भने F5, सो यो प्याटर्न हामीले देख्न सकिन्छ। आउनुहोस् अब क्युबेसिकमा युज गरेको प्याटर्नलाई हामीले सी ल्याङ्ग्वेजमा कसरी युज गर्ने त। सो त्यसको लागि चाहिँ हामीले एउटा टाइटल दिउँ, /* write a program to print pattern 1 1 2 2 2 3 3 3 1 2 3 4 5 5 4 5। अब हामीले हेडर फाइल्स युज गरौँ, has include stdio.h, has include conio.h, void main, त्यसपछि ओपन कर्ली एन्ड क्लोज कर्ली। अब हामीले कुनै पनि भेरिएबलहरु युज गर्नु पर्यो भने हामीले यसमा डिक्लेयर गर्नुपर्छ। सो I and j भेरिएबल युज गरेको थिए क्युबेसिकमा, यसमा पनि हामीले सेम नै युज गर्छौँ। सो इन्टिजर I, j, त्यसपछि हामी क्लियर clr क्लियर स्क्रिन युज गरौँ। अब फोर लुप क्युबेसिक र सी ल्याङ्ग्वेजमा अलिकति फरक छ। क्युबेसिकमा हामीले 4I इक्वल्स टु 1 to 5 गरेको थियौँ भने सी ल्याङ्ग्वेजमा 4 त्यसपछि हामीले इनिसियलाइज गर्नुपर्छ, त्यसपछि कन्डिसन दिने अनि इन्क्रिमेन्ट गर्ने। एक्जाम्पल 4 I इक्वल्स टु 1, त्यसपछि I इज लेस देन एन्ड इक्वल्स टु 5, किनभने म्याक्सिमम नम्बर हाम्रो 5 थियो। देन I प्लस प्लस भनेको इन्क्रिमेन्ट भयो, त्यसपछि ओपन। फेरि अर्को फोर लुप 4 j इक्वल्स टु 1, j इज लेस देन एन्ड इक्वल्स टु I सँग कम्पेयर गर्ने, त्यसपछि j प्लस प्लस। अब हामी प्रिन्ट गर्न सक्छौँ, प्रिन्ट f %d, I, त्यसपछि आयो लाई क्लोज। अब हामीले एउटा नेक्स्ट लाइनमा प्रिन्ट गर्नुपर्छ त्यो प्याटर्न हैन, त्यही भएर प्रिन्ट f अगेन, अनि /n भनेको नेक्स्ट लाइन भयो, त्यसपछि क्लोज गरौँ अनि
get ch 80 प्रोग्राम लेखेपछि हामीले कम्पाइल गर्न सक्छौं सो कम्पाइल गरेर हेरौं alt and F9 भनेको compile is success now control and F9 so output 1 2 2 3 3 3 4 4 4 4 5 5 5 5 5 आउनुहोस् अब QBasic प्रोग्रामिङमा हामीले x को भ्यालु 1 to 20 सम्म प्रिन्ट गर्नु पर्यो भने while loop युज गरेर कसरी प्रिन्ट गर्ने सो त्यसको बारे म देखाउँदै छु सो सर्वप्रथम हामीले टाइटल दियौं ram write a program to print value of x equals to 1 to 20 सम्म प्रिन्ट गर्ने है त्यसको लागि चाहिँ अब हामीले सर्वप्रथम क्लियर स्क्रिन अनि भ्यालु इनिशियलाइज गरौँ x इक्वल्स टु 1 गरौँ त्यसपछि अनि while loop while x is less than and equals to 20 त्यसपछि प्रिन्ट हामीले के गर्नु पर्यो x गर्नु पर्यो त्यसपछि हामीले इन्क्रिमेन्ट सो x इक्वल्स टु x प्लस 1 अनि एभ्री while loop लाई हामीले एन्ड गर्नु पर्यो त्यसपछि एन्ड अब यसलाई रन गरौँ F5 दिस इज द आउटपुट आउनुहोस् अब QBasic मा जस्तै C प्रोग्रामिङमा 1 to 20 कसरी प्रिन्ट गर्ने त while loop युज गरेर सो त्यसको लागि सर्वप्रथम हामीले टाइटल दियौं write a program to print number from 1 to 20 so त्यसपछि अब header files हामीले इन्क्लुड गर्नु पर्यो has include stdio.h त्यसपछि has include unio.h void main त्यसपछि open curly and close curly अब भेरिएबल यसमा पनि डिक्लेरेसन गर्नु पर्यो सो int x सो x को भ्यालु हामीले 1 भनेर सुरुमा डिक्लेयर गरौँ QBasic मा पनि हामीले x इक्वल्स टु 1 नै गरेथे देन क्लियर स्क्रिन गरौँ अब त्यसपछि while loop सो while loop युज गर्दाखेरि जहिले पनि कन्डिसन त्यसपछि स्टेटमेन्ट अनि इन्क्रिमेन्ट गर्ने सो while कन्डिसन चाहिँ नि x is less than and equals to 20 गर्नु पर्यो त्यसपछि आयो अब हामीले प्रिन्ट गर्नु पर्यो print f %d अब यसमा हामीले ट्याब युज गर्न सक्छौं ताकि अलिकति स्पेस हुन्छ आउटपुट राम्रो देखिन्छ देन कमा x प्रिन्ट गर्ने त्यसपछि x equals to x plus 1 त्यसपछि close get ch 80 हो so alt F9 भनेको compile success control F9 भनेको so now it's printed 1 to 20 यसमा हामीले while को ठाउँमा do पनि युज गर्न मिल्छौं so do युज गर्नु पर्यो भने यो while लाई हामीले हटाएर पहिला do हुन्छ त्यसपछि print अनि लास्टमा while x is less than and equals to 20 यति गर्न सक्छौं so control F9 output 1 to 20